ल गाइज यहाँ पाइपको लाइन खन्दा खन्दै पानीले हाल्ला टाउन उठाइदियो हेर्नुहोस्। नाति ल ल ल भतिजो दाजु लै लै ल ल यो हाम्रो आजको रियाक्सन लै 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 हेर्नुहोस् गाइस यहाँ यो हाम्रो पाइपलाइन खन्दा खन्दै यहाँ आफै पाइपलाइन बनाइदियो। हेर्नुहोस् यहाँ आकाशको पानीले आज लै लै च्याङ च्याङ उयो भतिजो ओ लै लै आजको हेर्नुहोस् यहाँ हाम्रो यो पाइपको लाइन खन्दा खन्दै आफै लाइन खन्ने बाटो भइदियो। हेर्नुहोस् हेर्नुहोस् यहाँ त यो अवस्था भयो पानीले। यहाँ सुक्खा पानी नहुने ठाउँ हेर्नुहोस्। यहाँ पानीको थोपा नभएर टाढैबाट पानी ल्याउने प्रयास हुँदै यहाँ अगाडि पानी पाइप आउनुभन्दा अगाडि पानी आइसक्यो। हेर्नुहोस् ल हेर्नुहोस् आज हाम्रा कामदारहरू सबै घैँटी देखा घैँटी ल दाजु सफल ओ सफल घैँटी घैँटी औजार देखा है औजार देखा न ल बिल्छ कहाँको बिल्छ ल पक्क यसामुखी आउनेछ यसामुखी यसपट्टि ल ओ दाजु बिल्छ ल हेर्नुहोस् ल हेर्नुहोस् यति औजार लिएर यहाँ पाइपको लाइन खन्न आएको मान्छे यहाँ पुरै पानी आएर यहाँ अगाडि पाइपको लाइन खन्दा अगाडि आकाशबाट पानी खसेर यहाँ पुरै असिना परेर पुरै बगाएर लिदियो। खने जतिको आजको दिनभरिको काम सब गयो। यहाँ यो पानी यस्तो आयो यहाँ हामीले यो खानेपानीको पाइपको लाइन खन्ने क्रममा बिचमा यो हामीले खनेर फाइनल गरेको चटेङ पो चर्कायो यार धन्नै चर्केर यहाँ यसो आफै पाल पाडेर पानी पास भएर गइसक्यो। हाम्रा टोलीहरू कामदारहरू यहाँ ल यस्तो भयो यो खरकमा बसेको यताउति पानी आएर धन्नै खरकै लैको हामीले यहाँ सुतल पचाल गरेर बल्ल बच्यो। यहाँ यो हालत बनाइदियो आज यहाँ यो खरक बचाउनको लागि यहाँ पुरै यस्तो अवस्था भइसकेपछि हामीले सबै कामदार मिलेर यहाँ सुलो यता रिटाएर यहाँ यो खरक चाहिँ बचाइयो। फेरि पानी आउन सुरु भइसक्यो अझ फेरि झन् पानी पर्न लागिसक्यो आकाशबाट। यो हेर्नुहोस् प्रक्रिया यो जारी छ। हाम्रो हात पुरै खराब भयो पुरै खनेको हेर्नुहोस् यहाँ कामदार यो यस्तो भयो आज दिनभरि खनेको पुरै खराब भइसक्यो आजको काम। फेरि आइसक्यो पानी टोलीहरू